म मदन खाती। आर्थिक समृद्धि र मुलुकको समानुपातिक आर्थिक विकासका लागि सरकारले अघि सारेको 3 खम्बे रणनीतिको एउटा महत्त्वपूर्ण खम्बा हो सहकारी। सरकारी, सहकारी र निजी भन्ने सरकारको 3 खम्बे नीतिलाई तल्लो तहबाट साथ दिने शक्ति नै सहकारी हो। सहकारी समाजमा बाँधिएर र समाजका लागि नै उभिएको महत्त्वपूर्ण वित्तीय संस्था पनि हो। नेपालमा ग्रामीण भेगदेखि शहरी क्षेत्रसम्म सहकारीको उपस्थिति प्रभावकारी देखिएको छ। देशका हरेक भागमा सक्रिय रहेको सहकारी आआफ्नै मौलिक शैली र स्थानीय मान्यता अनुरूप पनि सञ्चालित छन्। गरिबको लागि आशाको मन्दिर त हुने खानेका लागि पनि सहयोगी संस्था बनेको छ। सहकारी र यसको प्रभावकारितालाई लिएर पनि बेला बेलामा प्रश्न पनि उठ्ने गरेको छ। देशमा कुल सहकारीको संख्या 29,886 रहेको बताइन्छ। संघीय सरकार अन्तर्गत 1,205 सहकारी संस्था रहेका छन् भने प्रदेश सरकार अन्तर्गत 6,000 सहकारी रहेका छन् र स्थानीय सरकार अन्तर्गत 23,759 सहकारी संस्था अहिले विद्यमान रहेका छन्। सहकारी संस्था आबद्ध संख्या 73,07,462 रहेको बताइन्छ र सहकारीले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको त छ नै, त्यसको साथसाथमा रोजगारी सृजनामा र प्रत्यक्ष रोजगारी प्रदान गर्नमा पनि यसको निकै महत्त्वपूर्ण योगदान रहेको छ। र आज हामी सहकारी क्षेत्रको अहिलेको वर्तमान अवस्था, यसले देशको अर्थतन्त्रमा खेलिराखेको भूमिका र केही रूपमा देखिएका चुनौती र त्यसलाई समाधान गर्नको लागि अब कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष केशव बडाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद खातीजी। म सुरुवात गर्न चाहे, अब यहाँ आफै नेपालमा सहकारी आन्दोलन र यहाँ आफै एउटा पर्यायवाचीको रूपमा पनि मानिसहरूले व्याख्या विश्लेषण गर्ने गर्छन्। निकै पुरानो अभियन्ताको रूपमा पनि सहकारी त्यो आन्दोलनको एउटा अग्रणी व्यक्तित्वको रूपमा पनि यहाँलाई लिने गरिन्छ। नेपालमा चाहिँ सहकारीको सुरुवात कहिले कसरी भयो, त्यहाँबाट सुरुवात गरौँ न। धेरै धन्यवाद छ मदनजी। पहिलो नम्बरमा त सहकारी संसारैभरि केही खास खालको सङ्कटको बेलामा सहकारीहरू स्थापना भएका छन्। जस्तो 1816 मा फादर अफ कोअपरेटिभ भनेर चिनिन्छ रबर्ट ओवेनको नाउँ। र त्यहाँ चाहिँ विश्वको धेरै क्षेत्रमा ब्रिटिस साम्राज्य फैलेको थियो, घाम अस्ताउँदैन थियो, तर ब्रिटिसका 50% नागरिकहरू चाहिँ खान नपाउने, लाउन नपाउने, आवासविहीन अवस्थामा थिए। यस्तो अवस्थालाई हल कसरी गर्ने भनेर चाहिँ रबर्ट ओवेनलाई हाउस अफ कमनले, बेलायतको हाउस अफ कमनले रिसर्च गर्नको निम्ति जिम्मा दियो र 4 वर्ष लगाएर 1820 मा उहाँले चाहिँ मोटै किताबसहित रिपोर्ट दिनुभयो। र यहाँ चाहिँ बेलायतको मात्रै कुरा गर्दाखेरि म्यान्चेस्टर, ग्लास्गो र लन्डन 3टा सहरमा कपडा मजदुर 40 लाख थिए, जसमा 10 वर्ष मुनिका 40% थिए र उनीहरूले चाहिँ नगदीमा ज्याला पाउँदैन थिए र चाहिँ जिन्सीमा लिनुपर्ने, हुने खानेले अलिकति चाहिँ प्रयोग गर्न नमिल्ने भएपछिका बासी पाउरोटी, बासी कपडा आदि इत्यादि चाहिँ प्रयोग हुन्थ्यो। त्यसले गर्दा रबर्ट ओवेनले के गरे भनेपछि चाहिँ यो हरेक कारखानाको प्राङ्गणमा स्कुल हुनुपर्छ र कारखानाका श्रमिकहरू 10 वर्ष मुनिकालाई काम लाउन पाइँदैन, 10 वर्ष त्यो केटाकेटी पढ्न पाउने त्यहाँ व्यवस्था हुनुपर्छ र नगदीमा ज्याला दिनुपर्छ ताकि बजारमा इच्छा लागेको ठाउँमा गएर किनेर उनीहरूले प्रयोग गर्न सकुन् भन्ने ढङ्गले लगायतको मोटै किताब उहाँले प्रस्तुत गर्नुभयो। यहाँले जुन उल्लेख गर्दै हुनुहुन्थ्यो कतै न कतै यसको अन्तर्राष्ट्रिय रूपमा चाहिँ अथवा सहकारीको सुरुवात चाहिँ कसरी भयो भन्ने सन्दर्भमा जुन यहाँले व्याख्या र विश्लेषण गरिराख्नु भएको थियो, नेपालमा आउँदै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ कसरी यसको सुरुवात, यहाँले अन्तर्राष्ट्रिय प्रसङ्गै जोडिराख्नु भएको थियो। सरी, ठिक छ, पहिला अन्तर्राष्ट्रिय यहाँले अब त्यस्तो स्थितिलाई जब रबर्ट ओवेनले त्यो बुझाए, प्रोटेन बुझाए, तर हाउस अफ कमनले त्यसलाई टेकअप गरेन। भनेपछि मलाई काम हराउनुको तात्पर्य समस्या हल गर्न होइन रहेछ भनेर उनी सहकारीको अभियन्ता भएर उनलाई अहिले विश्वभरिको सहकारी आन्दोलनका फादर अफ कोअपरेटिभ भनिन्छ। र उहाँले 10 वर्ष मुनिकालाई काम लाउन पाइँदैन, नगदीमा ज्याला दिनुपर्छ, 8 घण्टाभन्दा बढ्दा दैनिक काम लाउन पाइँदैन र
सहकारी संस्थाहरू अगाडि बढ्नुपर्छ भन्ने भने। तर सहकारी विधिवत संस्था स्थापना हुनको निम्ति चाहिँ त्यसपछि पनि समय कुर्नु पर्यो। 1844मा रोजडेली पाइनियर ती कपडा मजदुरहरू मध्येका 28 जना जुलाहाहरू, त्यो कपडा बुन्नेहरू 1-1 पाउन्ड जम्मा गरेर र पहिलो सहकारी विश्वको स्थापना भयो, जसलाई पाइनियर अफ कोअपरेटिभ भनेर भनिन्छ। ती 28 जनालाई त्यो विभिन्न तपाईँले नेटमा खोज्नुभयो भने पाउनुहुन्छ। अहिले त्यो जुन सहकारी संस्था स्थापना भएको थियो त्यसलाई चाहिँ सहकारीको म्युजियमको रूपमा चाहिँ म्यान्चेस्टरमा छ र संसारभरिका सहकारी कर्मीहरू एकचोटि त्यहाँ पस्न पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने छ। र वित्तीय सहकारी चाहिँ जर्मनबाट सुरु भयो। जर्मनमा 1848मा आइपुग्दा 90% जर्मन नागरिकहरू ऋणमा चुर्लुपै डुबेका थिए र तपाईँले सेक्सपियरले लेख्नुभएको मर्चेन्ट अफ भेनस भन्ने कथा पढ्नुभयो होला, त्यस्तै खालको त्यहाँ चाहिँ 90% जर्मन नागरिकहरू, समय छैन म छोटकरी भन्छु, ती ऋणमा डुबेका थिए र त्यहाँका शोषक व्यापारीहरूको चङ्गुलमा परेर 90% नागरिकहरू घरबार खेतबारी सबै धरोटीमा परेर ऋणमा डुबेका थिए। र 1848मा एफडब्ल्यू राफिसन नाउँ गरेका व्यक्तिले अवधिको उपरान्त कुनै पनि व्यक्तिले त्यस्तो अत्याचारी शोषक व्यापारीहरूसँग ऋण लिने छैन, आपसमा मिलेर समस्या गर्जो टार्ने छ र एकका लागि सबै र सबैका लागि एक भन्ने एउटा चाहिँ सूत्र, त्यो एफडब्ल्यू राफिसनको शब्द हो, मेरो शब्द होइन। र यसरी अगाडि बढ्यो र जुन जर्मन अहिले G7 भित्र चाहिँ छ। भन्दाखेरि चाहिँ त्यसै गरी फ्रान्समा श्रमिक सहकारीको चाहिँ उद्गम स्थल मानिन्छ। डेनमार्क र स्विडेन चाहिँ कृषि सहकारी क्षेत्रमा चाहिँ मानिन्छ र जापान पनि मूलतः कृषि सहकारी क्षेत्रमा अगाडि बढेको छ। नेपालमा पनि मैले त्यही सन्दर्भ भन्दै थिएँ। 2011 सालमा भयानक चाहिँ बाढी भयो। नेपालको 100 वर्ष यता त्यति ठुलो बाढीबाट चाहिँ नेपालमा क्षति भएको छैन। 11 सालमा त्यो धेरै क्षति भयो। म त्यतिखेर सानै थिएँ होइन, 5-6 वर्षको थिएँ होला। र त्यो यसरी चाहिँ साह्रै ठुलो क्षति भएको थियो र क्षतिको बेलामा अमेरिकाबाट भोलिन्टियर्सहरू त्यो विपद परेका नेपालीहरूलाई सघाउन भनेर आएका थिए अमेरिकाबाट। र जुन रबर्ट ओवेनको मैले अघि चर्चा गरेँ, उहाँले अमेरिकाको 6वटा स्टेटमा गएर उहाँले लेक्चर दिनुभएको थियो। कोअपरेटिभ जस्तोसुकै आपद विपदबाट पनि मुक्त हुनको निम्ति सहकारी अगाडि बढ्नुपर्छ भनेका थिए। त्यही आधारमा होला अमेरिकाबाट आएका ती भोलिन्टियर्सहरूले र नेपालमा चितवनमा बखान सिंह गुरुङको नाउँ भएको हुनाले बखान सहकारी चाहिँ पहिलो स्थापना भयो। त्यो 2013 साल चैत्र 20 गते, जसलाई हामीले राष्ट्रिय सहकारी दिवस भनेर राष्ट्रव्यापी, पहिले केन्द्र मात्रै मनाउनु चलन थियो। म अध्यक्ष भइसकेपछि 70 जिल्लामा जति जिल्ला छन् त्यहाँ मनाउने, अरू पनि जक्सनमा मनाउने इत्यादि गरिया छ। स्थापना त्यो भयो। त्यसपछि 2016 सालमा बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रथम जननिर्वाचित प्रधानमन्त्री। उहाँले पनि ऐन बनाउनु हो, तर त्यसले कार्यान्वयनमा जान नपाइकन 17 साल पौष गते आयो। अनि त्यहाँबाट 30 वर्ष चाहिँ निर्देशित पञ्चायती प्रजातन्त्र, निर्देशित सहकारी हुन थाल्यो र त्यो साझाको नाउँमा त्यो सही ढङ्गले अगाडि बढेन। लगानी प्रशस्त गरेका थियो तिनीहरूले, तर त्यो सिद्धान्त झिकेर गरे हुनाले दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले जब ठिक हुँदैन भने परिणाम पोजिटिभ आउँदैन भन्ने कुरोको प्रमाण त्यो 30 वर्ष रह्यो। र त्यसपछि 46 सालको आन्दोलनपछि आदरणीय कृष्णबहादुर भट्टराईको नेतृत्वमा सरकार गठन भएको थियो। कृषि भूविस्तार वन मन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो र त्यही बेलामा मैले आदरणीय मदन भण्डारीज्यूलाई यो एक बेलामा सहकारीको बारेमा कार्यक्रम अगाडि बढाउनुपर्छ, जसको बारेमा चाहिँ कृषि भूमि वन मन्त्री भएको हुनाले सहकारी त्यसैमा पर्छ, कुरा गर्नु पर्यो भनेर अनुरोध गरेका थिएँ। मदन भण्डारीले कुरा गरेपछि उहाँले जुन कृषि भूविस्तार वन मन्त्री झलनाथ खनाल हुन्थ्यो, उहाँले चाहिँ राधाकृष्ण मैनालीको अध्यक्षतामा सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर, अब त्यो चाहिँ राधाकृष्ण मैनाली संयोजक, त्यसपछि सुभाषचन्द्र नेमाङ, कुलचन्द्र अधिकारी, भोगेन्द्र सत्याल, चाहिँ त्यहाँबाट चाहिँ अर्को डाक्टर चैतन्य मिश्र अनि चौधरी हुन्छ। यसरी चाहिँ त्यो बन्यो, त्यसले पनि काम गर्यो। र त्यसपछि दिपक बाँसकोटा, त्यतिखेर चाहिँ अहिले मन्त्री अध्यक्ष हुने व्यवस्था छ, सहकारी विकास बोर्डको अध्यक्ष दिपक बाँसकोटा हुनुहुन्थ्यो। उहाँले पनि यो ऐन निर्माणको निम्ति योगदान गर्नुभएको छ र 48 को प्रतिनिधि सभाको त्यही समितिको सदस्य भएको नाताले सहकारी ऐन 2048 आएपछि
नेपालमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ जो 125 वर्ष हो स्थापना भएको, 1895 स्थापना भएको विश्वको सबभन्दा जेठो अन्तर्राष्ट्रिय सङ्गठन हो, त्यसको सिद्धान्त अनुरूप चाहिँ हामीले त्यो सहकारी ऐन 2048 लग्यौँ र 2049मा सहकारी विकास बोर्ड ऐन बनाइयो। त्यो हामी त्यही समितिमा रहेर हामी चाहिँ धेरै मेहनत गरिएका छौँ। हाम्रो बुद्धिले भ्याएसम्म राम्रै बनाएको हो। त्यतिखेर जुन बेलामा 830-31वटा सहकारी संस्थाहरू थिए, तर तिनले सहकारीको 7 सिद्धान्त थाहा पाउने चाहिँ 7 जना पनि थिएनन्। त्यो अवस्था थियो र राम्रोसँग चलेको थिएन। तर सहकारी ऐन 48 आएपछि नयाँ जागरण आयो, जुन ऐनको निर्माता मध्ये तपाईँको अगाडि बसिरहेको त्यो समितिमा चाहिँ रहेको छ। र त्यसपछि म यही सन्दर्भमा यसलाई टुङ्ग्याउँछु अनि तपाईँले छड्के प्रश्न गर्नुहुन्छ। त्यसपछि संविधान निर्माण गर्दाखेरि पनि संविधानको प्रेम्बल इज द हार्ट अफ कन्स्टिट्युसन भनिन्छ। प्रस्तावना भनेको संविधानको चाहिँ मुटु हो, मुख्य अङ्ग हो। त त्यसमा के भनिएको छ भनेपछि चाहिँ नेपालको समाजवाद उन्मुख अर्थव्यवस्था हुनेछ भन्ने जुन अठोट गरिएको छ, सहकारीमा नटेकिकन समाजवादको सभा पनि गइँदैन। सहकारीको महत्त्व त्यसले दर्शाएको छ। र संविधानको धारा प्रस्तावना भयो, धारा 4 भयो, धारा 50, धारा 51ले 3 खम्बे अर्थनीति जुन अघि तपाईँले सुरुमा भन्नुभयो, र एक्लै राज्यले पनि सक्दैन, एक्लै निधिले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यसले गर्दा अब पुस्तैनी अनुभव र व्यावसायिक कुशलता पुँजी प्रविधि भएको हुनाले निजी क्षेत्रले पनि योगदान गर्छ र छरिएको पुँजी श्रम सिप क्षमता र अनुभवलाई लिएर सहकारीले अगाडि बढाउँछ र राज्य पन्सिन मिल्दैन, राज्यको पनि भूमिका हुनुपर्छ। यो 3 खम्बे अर्थनीति भनेर यो संविधानको निर्माता भएको नाताले र संविधानको पानीपछि हस्ताक्षरकर्ता भएको पनि नाताले र मलाई गौरवबोध पनि हुन्छ र यसरी संविधानमा ल्याउँ। र अर्को ऐन 48 पछि 27 वर्षपछि 74को ऐनको निर्माण गर्दाखेरि पनि र अर्थ समितिले यो हेर्थ्यो र हामी बसेरै अर्को ऐन पनि 27 वर्ष पहिले पनि पछिको पनि ऐन बनाउने मौका मिल्यो र हाम्रो बुद्धिले भ्याएसम्म सहकारी ऐन 2074 पनि ल्याएको छ। अगाडि जुन सहकारीको विकास, यसको अन्तर्राष्ट्रिय विकासदेखि नेपालमा यसको विकास र यहाँको संलग्नता आबद्धताको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। जति बेला चाहिँ यहाँहरूले त्यति बेला त्यो ऐन निर्माणकै क्रममा अथवा सोच्दै गर्दाखेरि यो अर्थतन्त्र त्यसपछि सहकारी यसले खेल्न सक्ने भूमिका, त्यति बेलाको अवस्था र आजको दिनमा फेरि सहकारी जसरी सञ्चालन भइराखेका छन् नि, यो हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ? यहाँहरूले जे सोच्नु भएको थियो अथवा जसरी अगाडि बढ्ला भन्ने थियो त्यो अनुरूप अगाडि बढिराखेको छ कि अलिक फरक ढङ्गले अगाडि बढाएको जस्तो देखिन्छ? अब संसारको कुनै पनि क्षेत्र भनेको समस्या मुक्त हुँदैन, समस्या न्यूनमा गराउने कुरा मात्रै प्रयत्न हुन्छ। पहिलो नम्बरमा अहिले पनि सहकारी क्षेत्रमा मैले अघि बताउँदै पनि थिएँ कि अहिले 2,47,000 चाहिँ सञ्चालक समिति सदस्य र लेखा समिति सदस्य छन्, 88,000 रेगुलर इम्प्लोइ कर्मचारी छन् र सहकारीका चाहिँ व्यवस्थापक समेत छन् र इन्डाइरेक्ट रोजगारी 10 लाखभन्दा बढीले प्राप्त गरेका छन् र कुल गारस्थ उत्पादनमा 5% भन्दा बढी योगदान छ र वित्तीय क्षेत्रमा 20% भन्दा बढी योगदान भएको छ। र सहकारी क्षेत्र यसरी विकास र विस्तार हुनुभन्दा पहिले हैन ब्याङ्कमा लोन लिन पार्यो भने घुस खुवाउनु पर्थ्यो। अहिले ब्याङ्कका मान्छेहरू भोलिन्टियर खटाएर मेरोमा राख, मेरामा जम्मा गर्न आइज भन्नेमा पुर्याएको छ। यो इन्डाइरेक्ट भएको लाभ मान्छेलाई याद हुँदैन, तर धेरै ठुलो अहिले आएको छ। र अहिले टोटल तपाईँले अघि नै भन्नुभएको तथ्याङ्क अलिक पुरानो जस्तो लाग्यो मलाई। अहिले 85 लाख चाहिँ सेयर सदस्य छन्, जसमा महिलाहरू 56% हुनुहुन्छ र त्यसमा चाहिँ फेरि राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसर, चमार, डोम, खतबे, हल्कोर लगायतका हुनुहुन्छ। र चाहिँ यो एउटा राज्यको असाध्यै न्यून लगानीमा र चाहिँ सहकारी क्षेत्रले जुन योगदान गरेको छ त्यो अतुलनीय छ र त्यसले धेरै ठुलो योगदान गरेको छ। यसले जागरण दिएको छ। अहिले 4400 भन्दा बढी चाहिँ महिलाहरूले मात्रै चलाएको प्रारम्भिक सहकारी संस्था छ। त्यो 91% पूर्ण रूपले सक्सेस छ र त्यसले ल्याप्चे एउटा साक्षर पनि नभएको महिला अगाडि बढेको चाहिँ नेसनल एवार्ड 2 चोटि 3 चोटि पाउने अवस्थामा पुगेको छ भन्दाखेरि यो एउटा कुनै पनि अर्बौं लगानी गरेका अन्य सङ्घ संस्थाहरूको भन्दा यसले रिजल्ट दिएको छ। तर पनि के छ भने जुन सहकारी सिस्टममा चलेको छैन, सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येक जार्गनको आफ्नो व्याख्या छ। त्यो अनुसार चलेकोमा अहिले पनि समस्या छैन। जो चाहिँ अब सहकारीमा 74 को सहकारी ऐनले हरेक सहकारी संस्था एक तहमाथि अनिवार्य आबद्ध हुनुपर्छ। जिल्ला सङ्घमा वा केन्द्रीय सङ्घमा, विषयगत केन्द्रीय सङ्घमा वा
कहीँ हुनुपर्छ भन्नेमा अहिले हिजोआज जुन बाहिर बजारमा चर्चा आएको छ त्यो चाहिँ आबद्ध नभएका संस्थाहरूमा बढी समस्या देखिएको छ। जो चाहिँ दर्ता सरकारले गर्छ, सहकारी आन्दोलनले राष्ट्रिय सहकारी महासङ्घले त दर्ता गर्ने होइन, होइन, दर्ता सरकारले गर्छ। दर्ता गरिसकेपछि बच्चा जन्माइसकेपछि त्यसो रेखदेख गर्ने, हेर्ने, त्यसलाई तालिम प्रशिक्षण इत्यादि गर्ने काम राज्यको थियो, त्यो कम भएको छ। एक अर्को कुरो, नयाँ संविधान आइसकेपछि अचानक चाहिँ 5 विकास क्षेत्रमा, पहिलेको 5 विकास क्षेत्रमा सहकारी प्रशिक्षण केन्द्र थियो, काठमाडौँमा थियो। हाम्रो माग के थियो भने काठमाडौँमा चाहिँ 12 महिना बाह्यकाल डिप्लोमासम्म गर्ने गरी चाहिँ अन्तर्राष्ट्रिय स्तरको तालिम प्रशिक्षण केन्द्र र सातै प्रदेशमा चाहिँ प्रदेश स्तरीय सहकारी तालिम तथा प्रशिक्षण केन्द्र आवश्यक पर्छ भन्दै होइन, एकैचोटि के गर्यो भने स्थानीय तहमा भएकालाई स्थानीय तहकै सहकारी विभागले हेर्ने, प्रदेशमा भएकोले प्रदेशलाई हेर्ने त भनियो। त्यहाँ अधिकृत छैन, अधिकृत छ भने सहकारी बुझेको छैन र यो छ भनेपछि यी सबै कुरोको निम्ति सहकारी ऐन के अरे अब सहकारी विकास बोर्ड ऐन 2049 पनि हामीले निर्माण गरे हो र त्यसको मूल भूमिका निभाउने मान्छे मै नि तपाईँको अगाडि छु। त्यो सहकारी विकास बोर्ड भने चाहिँ आम सहकारी कर्मीहरूको र सरकारको बिचको पुलको भूमिका निभाउने, मन्त्री नै अध्यक्ष हुने व्यवस्था छ र त्यहाँका कर्मचारी इत्यादि सबै राज्यले नियुक्ति गर्ने हुन्छ र त्यो गर्नुपर्नेमा त्यो सहकारी विकास बोर्डले जुन ढङ्गले आम सहकारीका समस्याहरू हल गर्नको निम्ति चाहिँ अगुवाई गर्नुपर्ने थियो, भूमिका निभाउनु पर्ने थियो, राज्य र सहकारीको बिचको चाहिँ पुलको भूमिका निभाउनु पर्ने थियो, त्यो हुन सकेको देखिँदैन। अर्को कुरा, सहकारी मन्त्रालयको माग गऱ्यौँ, मन्त्रालय पनि आयो, सहकारी मन्त्रालय विभाग छ र त्यो विभाग र मन्त्रालयले सहकारीलाई उत्थानको निम्ति समस्या के छन्, हल कसरी गर्ने भन्दा पनि, जस्तो सहकारी ऐन 2074 हामीले निर्माण गऱ्यौँ र ऐनमा जुन चाहिँ अब यो सन्दर्भ ब्याज दर सम्बन्धमा चाहिँ त्यहाँ कमर्सियल ब्याङ्क र सहकारीलाई घालमेल पार्ने कुरो छैन त्यसमा, तर नियमावली त क्याबिनेटले बनाउने हो। नियमावलीमा ल्याएर चाहिँ कमर्सियल ब्याङ्क र चाहिँ सहकारीलाई एउटै डालोमा राख्ने काम भयो। जबकि सहकारी भनेको चाहिँ सहकारीको के हुनुपर्छ भनेपछि चाहिँ सहकारी चाहिँ जगाडे कोष मुनाफाको 25% राख्नै पर्छ सिद्धान्तमा चल्नेहरूले। संरक्षित पुँजी फिर्ता कोष यो भनेको चाहिँ जुन सहकारीको शेयर सदस्यले कारोबार गरे बापत जति मुनाफा हुन्छ त्यसको चाहिँ अब यो संरक्षित पुँजी फिर्ता कोषबाट पैसा दिने व्यवस्था हुन्छ, दिने गरे हुन्छ होइन। अर्को भनेको सहकारी प्रवर्धन कोष भनेको चाहिँ 0.5% मुनाफाको त्यो छुट्याउनु पर्ने हुन्छ र त्यसै गरी चाहिँ उक्त सहकारी को बाँकी रहेको मुनाफालाई 100 मानेर त्यसको 5 देखि 10% सहकारी शिक्षाको निम्ति खर्च गर्नुपर्ने हुन्छ। त यो सिद्धान्त अनुसार चलेका सहकारीमा कुनै समस्या छैन होइन। जो यो सिद्धान्त अनुरूप चलेको छैन त्यहाँ समस्या छ। एक अर्को कुरा, सन्दर्भ कमर्सियल ब्याङ्कले त यो संरक्षित पुँजी फिर्ता कोष पनि दिँदैन, सहकारीले तालिम प्रशिक्षण पनि दिँदैन, अथवा आफ्ना शेयर होल्डरलाई अथवा चाहिँ त्यसभित्रका चाहिँ माने खाता होल्डरलाई केही पनि गर्दैन। सहकारीले त्यो सदस्यको सब दायित्व पुरा गर्नुपर्छ। त्यसले गर्दा कमर्सियल ब्याङ्क र यसको बिचमा एउटै हो कि जस्तो गरी जुन चाहिँ अहिले चाहिँ आएको छ त्यो करेक्सन हुनुपर्ने छ। जुन चाहिँ ऐनमा हामीले गल्ती गरेका छैनौँ, तर चाहिँ के भयो भने नियमावली भने त क्याबिनेटले बनाउँछ, अब अरू भने निर्देशन भने त विभागले रजिस्ट्रारले इत्यादि बना हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर मैले जोड दिन चाहेको सहकारीका समस्या के हुन् र समाधान कसरी गर्ने भन्ने विषयको मूल गार्जियन सहकारी मन्त्रालय विभाग र सहकारी विकास बोर्ड हुनुपर्नेमा अनि उहाँहरूले चाहिँ त्यही भित्र भएका जिम्मेवार बोकेका बोर्डका अध्यक्ष मन्त्री हुनुहुन्छ, उहाँ नै के हुन्छ भने सहकारी यस्तो भयो उस्तो भयो भनेर गाली गर्नुहुन्छ, जुन नसुहाउने कुरो होइन। मेरो परिवारमा मेरो परिवारको सदस्य यस्तो उस्तो भने जस्तै हो त्यो। त्यसले गर्दा त्यो चाहिँ गल्ती गरेका छ भने गल्ती नगर्ने बनाउने दायित्व उहाँहरूको राज्यको। राज्यले भनेको सबै चिजलाई ठिक बाटोमा हिँडाउनको निम्ति चाहिँ आवश्यक तालिम प्रशिक्षण पूर्वाधार राज्यको दायित्व हो। जुन चाहिँ संसारभरिको सहकारी विकासमा तालिम प्रशिक्षण पूर्वाधार भनेको राज्यको दायित्व हो र राज्यले त्योबाट चाहिँ पन्सिने काम जुन गर्यो हो त्यसको परिणाम अहिले केही समस्याहरू देखा परेको छ। र अहिले पनि म तपाईँको मिडिया मार्फत यहाँले जुन उल्लेख गर्नुभयो नि यसमै जस्तो राज्यले आजको दिनमा पनि मिश्रित अर्थतन्त्र र त्यसमा 3 खम्बे अर्थतन्त्रमा एउटा निकै महत्त्वपूर्ण खम्बाको रूपमा एकातर्फ संविधानले पनि त्यसरी चाहिँ व्याख्या विश्लेषण गरिराखेको अवस्था, अर्कोतर्फ यहाँले जसरी चाहे त्यो तालुकदार मन्त्रालयको नेतृत्वको सन्दर्भमा अथवा जसले चाहिँ सहकारीलाई यो आन्दोलनलाई
सहकारी संस्थाहरूलाई ठिक मार्गमा यसको उत्थानमा लाग्नुपर्ने थियो, त्यो अनुरूप अगाडि बढ्न नसके कमजोरी चाहिँ उहाँहरूले नबुझिराख्या अथवा बुझेर पनि ठिक ढङ्गले अगाडि बढाउन नचाहिराख्या स्थिति चाहिँ के हो? तपाईँले भनेको कुरो दुईटै कुरा छ। एउटा त के छ भने सहकारी भनेको छुट्टै दर्शन सिद्धान्तबाट परिचालित भएको हुनाले होइन, मास्टर्स गर्दैमा बोर्ड फर्स्ट आउँदैमा गोल्ड मेडल पाउँदैमा उसले सहकारी बुझ्दैन। सहकारी बुझ्नु कि सहकारीकै छुट्टै दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति यी सब बुझ्या हुनुपर्छ। र सरकारी मन्त्रालयमा विभागमा चाहिँ 6 महिनामा कर्मचारी फेरिने, एउटाले अलिअलि सिक्न थाल्छ त्यसलाई चाहिँ तुरुन्तै अन्तस्वर्ग गरिदिने छ। यसको निम्ति हाम्रो अनुरोध के छ भने तपाईँको मिडिया मार्फत कि सहकारीको साँच्चैको सहकारीको मर्म बुझेको भावना बुझेको संविधानको चाहिँ प्रस्तावनाले अगाडि सारेको कुरालाई अगाडि बढाउनुको निम्ति चाहिँ सहकारीको भावना बुझेका कर्मचारीहरू कम्तीमा पनि विभागमा आएका मान्छे मन्त्रालयमा आएका मान्छे 5 वर्ष बस्नुपर्छ। रिटायरमेन्ट भएर जाने कुरा एउटा कुरो होला, तर सरह गरिरहनु हुँदैन। र नबुझेर अहिले समस्या भएको छ। सबभन्दा नबुझ्ने काम कहाँ भएको छ? मन्त्रालय विभाग बोर्डबाट भएको छ। अर्को भनेको चाहिँ सहकारी दर्ता गर्दाखेरि होइन, जस्तो मेची सहकारीले के गर्छ भनेपछि चाहिँ कुनै सदस्य सहकारीको सेयर सदस्य बन्नु पर्यो भने 1 हप्ते प्रशिक्षण लिएर मात्रै ऊ सदस्य हुन पाउँछ। सुरुमै झापा जिल्लाको मेची सहकारीमा होइन त्यो छ। अरू पनि धेरै सहकारी छन् त्यस्तो छ भन्दाखेरि चाहिँ अब सहकारीको स पनि नबुझेको, सहकारीको स पनि बुझ्न नचाहने, सहकारीको किताब चाहिँ किन्ने पढ्ने त कुरै छोडिदेऊ, केही पनि नबुझ्ने, तर लैलैमा सहकारी स्थापना गर्न खोज्नेलाई राज्यले दर्ता गरिदिने काम गरेको छ होइन, यो गलत छ। यसलाई चाहिँ सहकारीको दर्शन छुट्टै हो, त्यो कुनै निजी र सहकारी एउटै हो भनेर चाहिँ यो देशमा 5 चोटि अर्थमन्त्री भएकाले त्यही बोल्छन्, प्रधानमन्त्री र अर्थमन्त्री भइसकेका मान्छेले पनि त्यही बोल्छन् भनेपछि उनीहरूले डिग्री त हासिल गरे होला नि, तर सहकारीको मर्म बुझेका छैनन्। त्यसले गर्दा सहकारी छुट्टै फिलोसफीमा आधारित छ। जस्तो उदाहरणको निम्ति चाहिँ अब एउटा मानौ तपाईँ र म अनि 1001 जनाले चाहिँ एउटा ब्याङ्क खोल्नु पर्यो भने तपाईँले 6 करोडको सेयर किन्नुभयो, अरू 1000 जनाले म समेत 1000 जनाले चाहिँ 4 करोडको सेयर किन्यो भने 60% भोट तपाईँ एक्लै हाल्नुहुन्छ कम्पनीमा। तर सहकारीमा 20% भन्दा बढी सेयर किन्नै पाइँदैन कुनै एउटा व्यक्तिले। जतिसुकै सेयर किने पनि सेयर सदस्यता प्राप्त गरेपछि उसको भोटिङ राइट हुन्छ र सार्वभौम अधिकार चाहिँ उसले त्यो संस्थामा प्राप्त गर्छ। भन्दाखेरि सहकारी र निजीको निम्ति आधारभूत रूपमा फरक हो। तर यो कुरो पनि नबुझ्ने एनजिओ भने उही हो कि कम्पनी भने र सहकारी एउटै हो कि भनेर बुझ्ने मान्छे आइदिएपछि चाहिँ अनि त्यसको मर्म नबुझ्ने अनि अलिकति झन्झट मान्ने, अध्ययन गर्न गाह्रो मान्ने, अलिदिनपछि सरह माग्ने, यो भएको छ। त्यसले गर्दा चाहिँ मेरो अनुरोध के छ भने सहकारी विभागमा, सहकारी मन्त्रालयमा, सहकारी विकास बोर्डमा सरकारले चाहिँ विशेषज्ञ 2 जना नियुक्ति गर्ने भनेको छ। विशेषज्ञ भने चाहिँ सहकारीको 7 सिद्धान्तको छेउ पनि थाहा नपाएका मान्छेलाई विशेषज्ञ भनेर नियुक्त गरेका हुन्छ। अहिले पनि त्यो चाहिँ समस्याग्रस्त सहकारीमा नियुक्त गर्ने क्रममा पनि यी कुरा गहिरोसित हेरिएको छैन। भन्दाखेरि जो मान्छे जुन क्षेत्रमा जाने हो ऊ दक्ष हुनुपर्छ, दक्ष मान्छे मात्रै आउन तयार पनि हुनुपर्छ। त त्यसको मूल मान्छे को त भन्ने राज्य हो। राज्यले चाहिँ यसरी चाहिँ जानुपर्छ। यो कुरा नभएको हुनाले समस्या आएको छ। जस्तो अहिले अर्को चर्चामा बेला बेलामा आउने चाहिँ सहकारीले ल्याएको समाजमा सकारात्मक परिवर्तनको विषयमा यहाँले धेरै उल्लेख गरिसक्नु भएको छ। तर जस्तो निक्षेप नै अलि असुरक्षित भएको भनेर बेला बेलामा त्यो कोणबाट पनि प्रश्नहरू आउने गरे पनि सुनिन्छ। आन्दोलन नै सहकारी पीडित भनेर बेला बेलामा फेरि त्यो फर्काएका समाचारहरू पनि, त्यो चाहिँ के कारणले हुँदो रहेछ? त्यसमा चाहिँ यहाँले अगाडि भन्नुभएको जस्तो त्यो जनशक्ति नै कमजोर खालको जनशक्तिले सहकारी सञ्चालन गर्ने, नियमनकारी निकायले कुनै पनि सहकारी संस्था कसरी चलिरहेको छ त्यसको त्यसभित्रको वित्तीय अनुशासनको अवस्था के छ भन्ने कुरालाई प्रपरली त्यो नियमन नगरेका कारणले हो कि के कारणले गर्दाखेरि यो प्रकारका समाचार पनि बेला बेलामा यसको निम्ति चाहिँ हामीले नियमनको निम्ति सहकारी मन्त्रालय अथवा विभाग अनि त्यसपछि राष्ट्रिय सहकारी महासङ्घ अनि जुन विषयको सहकारी हो, विषयगत केन्द्रीय सङ्घ 19वटा छ होइन। कृषि सहकारी अलगै छ, बचत ऋण सहकारी अलगै छ, दुध सहकारी अलगै छ, कफी सहकारी अलगै लगायतका छ। भनेपछि चाहिँ जुन विषयको सहकारी भ्रमणमा जाने हो त्यसमा सम्बन्धित विषयगत केन्द्रीय सङ्घको खटाइएको चाहिँ विज्ञ व्यक्ति समेत भएर अनुगमनको व्यवस्था हुनुपर्छ र त्यो रेगुलर हुनुपर्छ र देशभरि हुनुपर्छ। त्यसको निम्ति विशेष बजेट छुट्याउने काम राज्यले गर्नुपर्छ भनेर हामीले त्यो ऐनमा माग पनि गरेका छौँ र त्यो ऐनमा आएको पनि छ। त्यो अगाडि बढेको छैन। एक अर्को कुरा के छ भने सहकारीमा
जस्तो चाहिँ तपाईँले केही सहकारी संस्थाहरूका समस्याहरू जस 2058मा 112 सहकारी भागेको भन्ने खबर आयो, तपाईँले पनि सुन्नुभयो होला। तर त्यतिखेर तपाईँ अलि यङ नै हुनुहुन्थ्यो होला। अहिले पनि त्यो खालका समाचारहरू बेला बेलामा म भन्दैछु 58मा 112वटा, 112 मध्ये त्यसमा चाहिँ अधिकांश ब्युरोक्रेसी वा रिटायरमेन्ट भएका मान्छेहरूले सञ्चालन गरेको, राष्ट्र ब्याङ्कका गभर्नरको नातदार अध्यक्ष भएको समस्याहरू 112वटा सहकारी भागेकोमा त्यो प्रकृतिको छ। त्यो कुनै एउटा पनि जिल्ला सङ्घमा आबद्ध भएको होइन। जिल्ला सङ्घमा आबद्ध नभएपछि राष्ट्रिय सहकारी महासङ्घमा जिल्ला सङ्घ, विषयगत जिल्ला सङ्घ, केन्द्रीय सङ्घ मात्रै सदस्य हुन्छ, प्राइमेरी डाइरेक्ट सदस्य हुँदैन। भनेपछि राज्यले दर्ता गरिदिने अनि कहीँ आबद्ध नहुने भनेपछि त्यो सहकारी छ कि छैन भन्ने कुरो चाहिँ भाग्यो अरे भनेपछि मात्रै थाहा हुन्छ। त्यो भयो 58को त्यो भयो। त्यो घटनापछि मैले पनि धेरै ढङ्गले, म महासङ्घको सल्लाहकार थिएँ त्यो बेलामा होइन, त्यतिखेर पनि भनियो राज्यलाई कि दुई तरिकाले सहकारीमा समस्या आउँछ। एउटा भनेको चाहिँ मानव तपाईँ अध्यक्ष भएको कुनै सहकारी संस्था छ होइन, खातीजी नै अध्यक्ष भएको, अब तपाईँले एकदम यो सबै सिस्टमबाट चलाउनु भएको छ, तर तपाईँलाई अगाडि बढेको हेर्न नचाहनेले चाहिँ कानमा खुसुक्क एउटा मान्छेलाई तपाईँको पनि त्यहाँ सेयर पुँजी छ भनेर भन्यो, छ निकालिहाल्नुहोस्, अर्थमा केही भनिदिएर निकालिहाल्नुहोस् भनेपछि चाहिँ त्यो कानमा खुसुक्क एउटा मान्छेले भनेको 24 घन्टामा 1000 सदस्यहरू सबैको कानमा पुग्छ। कान्तिपुरको फुल पेजको के अरे ब्यानर विज्ञापन गऱ्यो भने धेरैले नपढ्न सक्छन्, जान्छ। अनि एकैचोटि लाइन लाएर लिने आयो भने तपाईँ दिन सक्नुहुन्न भनेपछि यो त निर्दोष संस्थालाई पनि यो तरिकाले अप्ठ्यारो भएको छ एउटा। अर्को भनेको चाहिँ सहकारीमा जम्मा भएको पैसा चाहिँ मेरो भन्ठान्ने चाहिँ त्यहाँको सञ्चालक, त्यहाँको अध्यक्ष, उपाध्यक्ष, त्यहाँका महाप्रबन्धक इत्यादिहरू पनि भएको पाइन्छ। त्यसको निम्ति सहकारीको पैसा भनेको चाहिँ त्यो संस्थाको सेयर सदस्यहरूको थोपा 1-1 रुपियाँबाट जम्मा भएको पुँजी भएको हुनाले यसको गोठालो म हुँ, तर यो चाहिँ मैले इच्छा लागेको ठाउँमा खर्च गर्ने, इच्छा लागेको तरिकाले दुरुपयोग गर्ने अधिकार छैन भन्ने कुरो प्रत्येक सहकारीलाई बोध गराउनुपर्छ। बोध गराउनुको निम्ति तालिम, प्रशिक्षण, पूर्वाधार दिने कुरो सहकारी आन्दोलनका अगुवाको पनि हो होइन। मैले अहिले भने पनि प्रशिक्षण दिनुको लागि भने हो, मान्छेले जानकारी पाउन् भनेर। अर्को भनेको मूल दायित्व राज्यको, राज्यले विद्यालयमा विद्यार्थीलाई पढाउनुको निम्ति जुन खर्बौँ खर्च गर्छ, 2 खर्बभन्दा बढी खर्च गर्छ, त सहकारी क्षेत्रको निम्ति चाहिँ 5 अर्ब वर्षको प्रशिक्षणको निम्ति खर्च गर्न सक्दैन। यत्रो चाहिँ 85 लाख सेयर सदस्य छन्, 2,47,000 चान्चुन त सञ्चालक र लेखा समिति सदस्य छन्, र यसले चाहिँ 88,000लाई डाइरेक्ट र 10 लाखलाई इन्डाइरेक्ट रोजगारी दिएको छ। देशको चाहिँ कुल वित्तीय क्षेत्रमा 20% योगदान दिएको छ भनेपछि यो क्षेत्रलाई तालिम प्रशिक्षणको निम्ति राज्यले कन्जुसी गर्नु हुँदैन, त्यसको निम्ति व्यवस्था गर्नुपर्छ। यसरी हट सकिन्छ। अहिले के भएको छ भने संयुक्त रूपमा अनुगमन जाने भन्ने बित्तिकै चाहिँ दुःख नमान्नु होला, विभागका साथीहरू, मन्त्रालयका साथीहरूले यो सुनिराख्नु भएको हेरिरहन्छ भने उहाँहरू त्यो रुचि राख्नुहुन्न। अब किन रुचि राख्नुहुन्न मैले बताइरहनु पर्दैन होला, देयर इज समथिङ बिहाइन्ड द स्क्रिन होइन। जस्तो मैले उदाहरण दिन्छु 66 को कुरा, त्यो ओरिएन्टल यताउति हुनेभन्दा पहिले समस्या छ अरे मैले सुनेको, तपाईँहरूले अनुगमन गर्नुभयो अरे राष्ट्र ब्याङ्क र त्यहाँ सहकारी विभाग भएर, त्यो बेलाको म कुरा गर्दैछु भन्दाखेरि अहिले के पनि ठिकठाक छ भन्नु हो। अलिक समयपछि त तपाईँले अघि भन्नुभएको सुधीर बस्नेत अध्यक्ष भएको ओरिएन्टलकै त्यहाँ चाहिँ 10,000 भन्दा बढ्ता मान्छेको चाहिँ डुबन्तै भएको छ त्यहाँ भन्दाखेरि चाहिँ निरीक्षण गर्न जाने खाम बुझेर फर्किने कुरालाई अन्त्य गर्नुपर्छ हो। त्यसैले गर्दा सहकारी विभाग कम्तीमा पनि मन्त्रालय अथवा विभाग, त्यो पनि विभाग बढी जिम्मेवार हुन्छ विभाग, त्यसपछि राष्ट्रिय सहकारी महासङ्घ, अनि जुन विषयगत सहकारी हो त्यो विषयगत सहकारीको केन्द्रीय सङ्घले पठाएको प्रतिनिधि भएर संयुक्त अनुगमन जानुपर्छ। त्यसो भएपछि चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ र समस्या आयो भने पनि रेस्पोन्सिबिलिटी सबैको हुन्छ। त्यो हुने कुराको निम्ति चाहिँ ऐनमा व्यवस्था छ, तर अहिलेसम्म त्यो निर्णय गर्न किन मान्नुहुन्न भनेपछि देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। अर्को कुरा सहकारीसँगै जोडिएर जस्तो ब्याज, चाहे त्यो निक्षेपमा दिइने ब्याज दरको कुरा होस् वा ऋण प्रवाह गर्दै गर्दाखेरि ब्याज दरको कुरामा पनि बेला बेलामा चर्चा, चासो, अलिक विवाद पनि हुने गरेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कति चाहिँ ठिक हो, के हो यो विषयमा चाहिँ? होइन, मुख्य कुरो कोअपरेटिभको पैसा भनेको मेम्बरको पैसा हो, मेम्बरभन्दा बाहेक होइन। मानव तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको पैसा होइन त्यो, म अध्यक्ष छु, मेरो पैसा होइन त्यो। त्यसका हजारौँ लाखौँ, कुनै प्राइमेरी सहकारीमा 1,20,000 पनि सदस्य छन्, कुनैमा 80,000 छन्,
थरी है, कुनैमा 100, 200, 500, 1000 पनि होलान्। तर हाम्रो एउटा कुरो त के छ भने एउटा सहकारी सञ्चालन हुनको निम्ति कम्तीमा नियमित कारोबार गर्ने बोनाफाइड 1000 सदस्य, 5 जना कर्मचारी र आवश्यक इक्विपमेन्ट होइन सबै व्यवस्था हुनुपर्छ। त्योभन्दा कम क्षमताको छ भने साना साना एकीकरण गरेर पनि माथि लैजानुपर्छ भनेर अभियान चलाएका छौँ हामीले। 12 वर्ष पहिले होइन यो एकीकरण अभियान चलाउने मान्छे मध्ये म पर्छु। रामपुर पाल्पाको 68 किलोमिटर सदरमुकाम पूर्व रामपुरमा चाहिँ 2टा सहकारीले एकीकरण गर्ने प्रमुख अतिथि भएर मै गएको थिएँ। 12-13 पहिलेको कुरा हो। भन्दाखेरि यो गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सहकारी ठिकसित अगाडि बढ्नको निम्ति चाहिँ ऐनले व्यवस्था गरे अनुसार एक त माथि अनिवार्य ब्याज दरको प्रसङ्गमा के कुरा त्यो भयो। अनि ब्याज दरको हकमा म महासङ्घको अध्यक्ष भएर गएपछि चाहिँ पहिलो हप्तामै लिने र दिनेको बिचमा चाहिँ 6% भन्दा बढी अन्तर कुनै पनि हालतमा हुन पाइँदैन। अन्तर छ भने त्यो कारबाहीको विषय बन्छ भनेर हामी निर्देशन जारी गर्यौँ होइन। ब्याज दरको त्यो भयो। तर नेपाल बचत ऋण सहकारी केन्द्रीय सङ्घमा अहिले केन्द्रमा र 65 जिल्ला सङ्घमा जोडिकन 11,000 चाहिँ प्राथमिक सहकारी संस्था छन्। त्यसको चाहिँ लिने र दिनेको बिचमा चाहिँ 4% मात्र ग्याप छ। एउटा दुटामा कुनैमा समस्या होला, जो सिस्टमबाट चलेका छन्, अध्ययन गरेका छन्, त्यहाँ समस्या छैन। त अधिकांश अहिले यो 2 महिना यता आएको चाहिँ तपाईँले हल्ला सुन्नुभयो भने ती कुनै पनि जिल्ला सङ्घमा आबद्ध भएका संस्था पर्दैनन्। सरकारले दर्ता गर्छ, मुभमेन्टलाई थाहा हुँदैन, अनि सहकारीले यसो गर्यो भनेपछि भयभरका सहकारीलाई लाठ फलाउने काम हुन्छ। त्यो गलत हो। त ब्याज दरको अहिले सन्दर्भ ब्याज दरको कुरा तपाईँले उठाउनु भएको हो भने यो ऐन सहकारी ऐन 2074मा यसबारेमा चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा सहकारीको मैले अघि भने कमर्सियल ब्याङ्कको वा कम्पनीको जस्तो होइन र यसको चाहिँ भनेको चाहिँ मुनाफाको मैले अघि नै बताइसकेँ, दोहोऱ्याउनु परेन। यति % चाहिँ जगडा कोष, संरक्षित पुँजी फिर्ता कोष, यो सबै शिक्षण कोष, सहकारी विकास कोष सबै छुट्याउनु पर्ने हुन्छ। जुन कुरो कमर्सियल ब्याङ्कलाई यो केही पनि पर्दैन। कुनै पनि ब्याङ्कको खाता होल्डरलाई केही गर्नुपर्छ पर्दैन, पनि सिकाउनु पर्दैन भन्दाखेरि त्यो गाँच्ने होइन। ऐन अनुसार चाहिँ नियमावलीमा जुन त्रुटि भएको छ करेक्सन गरेर सहकारी क्षेत्रको एउटा सहकारी मन्त्रालय, सहकारी विभाग, त्यसपछि राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क समेत भएर यो एउटा सन्दर्भ ब्याज दर कति उपयुक्त हुन्छ भन्ने कुरा। र यसमा चाहिँ के हो भने त्यो बढी भए पनि घटी भए पनि मेम्बरको चाहिँ नाफा हुने हो। त्यो कुनै कमर्सियल ब्याङ्कमा जस्तो चाहिँ एउटाले कुम्ल्याएर हिँड्ने कुरो होइन। यो फेरि निरन्तर अविच्छिन्न उत्तराधिकारवाला हो र सहकारी विघटन गर्न पनि हतपति सजिलो छैन, त्यो पाइँदैन। कम्पनीहरू जस्तो छैन। त्यसले गर्दा कम्पनीसँग यसलाई नगाँसियोस्। सहकारी छुट्टै दर्शन सिद्धान्तमा आधारित भएको हुनाले सहकारीको निम्ति अलगै नियम, अलगै व्यवस्था र अलगै प्रावधानहरू राखिनुपर्छ। र राज्यले चाहिँ मैले अघि भने तालिम, प्रशिक्षण, पूर्वाधारको निम्ति चाहिँ लगानी गर्नुपर्छ र गलत ढङ्गले सञ्चालित भएको छ भने त्यसको निम्ति अनुगमन निरीक्षणको निम्ति अलिकति लगानी गर्नुपर्छ र त्यो चाहिँ टिमबाट जानुपर्छ। त्यो एक्लै गएर चाहिँ हेरेर अनि थपकन खाम बुझेर फर्किने कुरोले समस्या हल हुँदैन। आउँदा दिनमा पनि त्यस्तै समस्या रहन्छन्। अर्को कुरा यहाँले अगाडि केही रूपमा उल्लेख पनि गर्नुभयो एकीकरणको सन्दर्भमा। जस्तो देशभरमा अहिले झन्डै 30,000को हाराहारीमा चाहिँ सहकारी, नेपालको हाम्रो जति जनसङ्ख्या अहिले छ त्यो अनुपातमा चाहिँ यो सङ्ख्या जुन छ नि यो आजको दिनमा उपयुक्त हो कि यसमा एकीकरणमा जस्तो व्यक्तिगत वित्तीय संस्थालाई हेऱ्यो भने चाहिँ फेरि एकीकरणतर्फ गइराखेको, एकले अर्कोलाई गाब्ने लगायतको कुराहरू पनि बेला बेलामा आइराखेको हुन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो उपयुक्त हो यही अनुसार? यसबारेमा पहिलो नम्बरमा त एउटा विश्वव्यापी मान्यता चाहिँ के छ भने कुनै पनि चिजलाई जन्मदैखेरि मृत्युदण्ड दिनु हुँदैन। जन्मन खोज्छ भने जन्मने अधिकारलाई लोकतन्त्रमा, किन सहकारी भनेको 100% लोकतान्त्रिक इकोनोमिक एक्टिभिटी हो यो होइन। सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगै लैजाने हुनाले जन्मनै भन्दा पहिले रोक्नु हुँदैन भन्ने चाहिँ मान्यता पनि छ। तर यति हुँदाहुँदै पनि जस्तो जापानमा 14,700 चान्चुन सहकारी थिए, उहाँहरूले एकीकरण गर्दै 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 अहिले 1100 छन्। कारोबार भन्नुहुन्छ भने 14,000 भएको भन्दा 5 गुणा बढी छ अहिले होइन। त्यसले गर्दा कोरियामा, साउथ कोरियामा त्यस्तै खालको छ, क्यानाडामा त्यस्तै खालको छ। त्यसले गर्दा मेरो अनुरोध के छ भने यो सुनिरहनुभएका दर्शक महानुभावहरू, सहकारी कर्मीहरूलाई, तपाईँ सानो सानो, मैले अहिले पनि भने कि धेरै हुनुहुन्छ, जन्म भयो, जन्म भएस्ता
ख्याउटे दुब्लो भए पनि त त्यो त सन्तान हो नि त भनेपछि एकीकरण गर्नुहोस्। तपाईँ धेरै भएको छ, मैले पनि 50औं टिमलाई एकीकरण गरेको घटना छ। जस्तो काभ्रेमा भयो, दोलखामा भयो, मोरङमा भयो, पाल्पामा भयो, अथवा यी काठमाडौँमा पनि धेरैवटा एकीकरण भएको छ, पुगेको छैन। एकीकरणको रफ्तारलाई व्यापक अगाडि बढाउनु पर्छ र अब भनेको चाहिँ डिजिटलाइजेसनमा जानुपर्ने अवस्थामा सामान्य चाहिँ वर्षभरिमा 1 लाखको कारोबार गर्ने सहकारी पनि छन्। 50,000 मात्रै 5 वर्ष 6 वर्षदेखि स्थापना भएको, तर कुल पुँजी भनेको 50-60 हजार मात्रै भएको सहकारी संस्था पनि छन्। भन्दाखेरि यसरी यो जब सानो छ भने एकीकरण गर्नु पर्यो। यो काठमाडौँ उपत्यकाभित्र त म 3 जिल्लाको भन्छु उपत्यका भनेर कि एउटै घरमा 5 वटा साइनबोर्ड भएको पनि मैले घर देखाएको छु। यो जरुरत छैन। त्यसले गर्दाखेरि चाहिँ यो हरेक वडामा एउटा विषयको हैन एउटा राम्रो सहकारी चल्यो भने पुग्छ। विषयगत फरकमा दुध सहकारी छुट्टै होला, अब बचत ऋण सहकारीको छुट्टै होला, अनि उपभोक्ता सहकारी छुट्टै होला, त्यो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै यतिवटा हुनुपर्छ त म त्यसरी कम्पल्सन गर्न मिल्दैन। यो चाहिँ एजुकेट गरेर अनुभूत गराउने विषय हो। त्यसले गर्दा मेरो निवेदन के छ भने सानो छ एकीकरण गर्नुहोस् हैन, र सशक्त ढङ्गले सही ढङ्गले सहकारी सिद्धान्त अनुसार अगाडि बढ्नुहोस्। अन्यथा यो सङ्ख्याकोमा एकीकरणमा चाहिँ यहाँले अगाडि भन्नुभयो उहाँहरूलाई सचेत बनाउँदै अगाडि बढाउने कि राज्य आफैले चाहिँ त्यतातर्फ उहाँहरूलाई उन्मुख गराउनको लागि चाहिँ केही कदम राज्यले कार्यकुरु गर्ने चाहिँ सहकारी सिद्धान्तमा पर्दैन, त्यो गर्न मिल्दैन। राज्यले गर्ने कुरा के हो भने त्यो सजिलो बाटो मात्रै खोज्ने होइन, कार्यकुरु पार्न मान्छेलाई थुन्न त सहिलो होला, तर राज्यले पहिलो नम्बरमा त इमिडिएट जतिसका 1 दिन पनि ढिलो नगरिकन, मैले सुन्दैछु अहिले पनि हैन चुनावको तिथि तोकिसकेपछि पनि 45 अर्ब चाहिँ ककसका निर्वाचन क्षेत्रमा केमा लगियो भन्ने सुनिया छ हैन। 45 अर्ब 28 करोड त्यसको सट्टा सहकारी तालिम प्रशिक्षण पूर्वाधार निर्माण गर्नको निम्ति हैन कम्तीमा 7 प्रदेशमा 6 महिने 3 महिने 15 दिने 1 हप्ते प्रशिक्षण गर्ने कार्यक्रम अगाडि बढाउनको निम्ति चाहिँ विशेष अभियान गर्नु पर्यो। किन धेरै जस्तो अज्ञानतावश गल्ती गरेका छन्। अज्ञानतावश गल्ती गर्नलाई राज्यको दायित्व के भने ज्ञान दिनु, ज्ञान दिनुको निम्ति तालिम प्रशिक्षण पूर्वाधार चाहियो हैन। विगतमा जस्तो म महासङ्घको अध्यक्ष हुँदाखेरि सहकारी सम्बन्धी पढ्नुपर्ने किताब एउटा पनि मैले बजारमा पाइँदैन थियो। अहिले भनेको त लेखकै दर्जनभन्दा बढी भइसकेका छन्, धेरै पाइन्छ। त्यस हुनाले युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयसँग पनि हामीले धेरै डाउन कुराकानी गरेर युनिभर्सिटीको कोर्समा सहकारी विषय राख्नुपर्छ भनेर गएका छौँ र उहाँहरू रिसर्चमा नि हुनुहुन्छ। जस्तो काठमाडौँ विश्वविद्यालयसँग महासङ्घ राष्ट्रिय सहकारी महासङ्घको संयुक्त उसमा प्रदेश नम्बर 1 र 2 को रिसर्च गर्ने काम सहकारीको भइसकेका छ, प्रतिवेदन आइसकेका छ। अहिले कर्णाली र लुम्बिनीको अध्ययन गर्न जारी भएको छ। यसले गर्दा समस्या पनि अध्ययन गर्ने र समाधानको निम्ति चाहिँ वे आउट दिने र आफ्ना विद्यार्थीलाई, किनभने सहकारी यावत क्षेत्रमा क्रियाशील हुने हुनाले स्वास्थ्य सहकारी छ, डाक्टरले पनि सहकारी बुझ्नु पर्यो हैन, निर्माण सहकारी छ भनेपछि चाहिँ इन्जिनियरले पनि बुझ्नु पर्यो भनेपछि चाहिँ हरेक विधामा सहकारी अगाडि बढ्नुपर्ने हुनाले तालिम प्रशिक्षण पूर्वाधारको निम्ति सबै युनिभर्सिटी सबै कलेज र त्यसपछि भनेको राज्यको तर्फबाट सहकारीको छुट्टै तालिम तथा प्रशिक्षण केन्द्र चाहिँ केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको काठमाडौँमा र 7 प्रदेशमा भनेको प्रदेश स्तरीय चाहिँ इमिडिएट खोल्नुपर्छ। एउटा समाधानको निम्ति यो हो। त्यसपछि चाहिँ यो किन एकीकरण गर्नुपर्छ अहिलेसम्म नहुनुको कारण चाहिँ किनकि यहाँले अगाडि यसको विकासक्रमको विषयमा कुराकानी गर्दाखेरि पनि झन् विक्रम 2013 सालदेखि आजको अवस्थासम्म व्याख्या गर्नुभयो, तर अहिले पनि यहाँले बारम्बार एकदमै जोड दिएर तालिमको प्रशिक्षण र पूर्वाधारको कुरा उठाइराख्नु भएको छ होइन। कतै कतै त्यो पाठ्यक्रममा समावेश गर्नुपर्छ विश्वविद्यालयका भन्ने कुरा पनि यहाँले लगातार अहिलेसम्म चाहिँ हामीले किन गर्न सकेका रहेनछ यो कुरा? अहिले निकै लामो विश्वविद्यालयहरूसँग पनि हामीले वार्ता गरेर उहाँहरू त्यसको निम्ति प्रोसेसमा अगाडि बढाउने कोर्समा राख्ने कुरा गर्नुभएको छ। पोजिटिभ गेस्चर पाएका छौँ, तर यो पर्याप्त हुँदैन। यसले गर्दा सहकारी प्रशिक्षणको निम्ति मैले भने नि त 1 हप्ते प्रशिक्षण, 15 दिने प्रशिक्षण, 1 महिने प्रशिक्षण, 3 महिने प्रशिक्षण र 2 वर्षे डिप्लोमा वा 1 वर्षे डिप्लोमासम्म गर्न जरुरी छ, जसको निम्ति चाहिँ कमसे कम 7 प्रदेशमा 7 वटा र केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको होइन प्रशिक्षण केन्द्र चाहियो, जसले गर्दाखेरि चाहिँ अज्ञानतावश हुन जाने कमीहरू छन् ज्ञानले करेक्सन गर्छ। एउटा उपाय भयो। अर्को, अब यदि स्वतः ज्ञानले हुने भए 5000 वर्षको इतिहासमा कुनै पनि नाउँको राज्यमा अपराधी नभएको त छैन माओवाद कालदेखि आजसम्म पनि भनेपछि चाहिँ त्यसको निम्ति अनुगमन निरीक्षण गर्नको निम्ति यसरी अघि मैले भने जस्तो
मोमेन्टको गार्जेन भनेको महासङ्घ भयो। त्यसपछि जुन विषयगत सहकारीको क्षेत्र अध्ययन गर्न जाने हो त्यही विषयको केन्द्रीय सङ्घ भन्ने बित्तिकै बचत ऋणकोलाई त्यो थाहा हुन्छ, दुध सहकारीकोलाई त्यो थाहा हुन्छ, यो गर्ने कुरो गरिहाल्नु पर्यो। त्यसको निम्ति पनि रिसोर्स राज्यको तर्फबाट छुट्याइनु पर्छ। यो संसारभरि प्रचलन छ। तपाईँ अब इन्डिया जानुहोस् कि मलेसिया जानुहोस्, थाइल्यान्ड जानुहोस् कि जापान जानुहोस् कि कोरिया जानुहोस्, क्यानाडा जानुहोस्, यो चलन छ। यो अगाडि बढाउनु पर्यो। बार भन्दा पनि यो चाहिँ माग्नेले झोली थापेर माग्न आएको हो कि भन्ने खालको सोचाइ जुन चाहिँ राज्यको कतिपय अङ्गको छ त्यसमा रूपान्तरित हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ। त्यो अर्को चाहिँ हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ र सहकारीको विकास भन्ने बित्तिकै कतै न कतै निजी क्षेत्र अलि बढी त्यो जता नाफा हुन्छ त्यतै अगाडि बढ्न खोज्ने, सरकारी क्षेत्रले पूर्वाधारकै विकासमा अलि बढी केन्द्रित। नेपालको हकमा चाहिँ यहाँले हेर्दै गर्दाखेरि चाहिँ यहाँ 19वटा अघि भन्नुभयो विभिन्न क्षेत्रमा चाहिँ अहिले पनि सहकारी होइन भनिसकेपछि अहिले के छ, कुन क्षेत्रमा चाहिँ अलि बढी केन्द्रित भए जस्तो देख्छ? अब अहिले के छ भने उहाँहरू पनि ब्याङ्क तथा वित्तीय संस्था जस्तो जता नाफा हुन्छ त्यता होइन। पहिलो नम्बरमा त म भन्छु यहाँका ठुल्ठुला कमर्सियल ब्याङ्क भन्दा पनि ठुल्ठुला सहकारी हुनुपर्छ भन्ने मेरो चाहना हो। तर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता मैले धेरैचोटि भनिसकेँ मा आधारित हुनु पर्यो। सहकारी कस्तो दर्शनमा आधारित भनेदेखि यसले सामाजिक, यो मेरो अम्लो अब दर्शक महानुभावपट्टि पनि जाओस् कि सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली सँगसँगै समानान्तर ढङ्गले अगाडि बढाउने चाहिँ दर्शनमा आधारित चाहिँ यो सामाजिक व्यवसाय हो। कोअपरेटिभ इज ए सोसल बिजनेस होइन। यो रेडका सोसाइटी जस्तो चाहिँ अब त्यो समाजसेवा मात्रै गर्ने पनि होइन, मुनाफा हुन्छ भनेर जेसुकै गर्ने पनि होइन। भनेपछि सामाजिक न्याय र उत्पादन वृद्धिलाई सन्तुलनमा राखेर अगाडि बढ्ने सोसल बिजनेस हो। र मानवीय अवस्थाको यावत क्षेत्रमा सहकारी जानुपर्छ, स्कुलमा जानुपर्छ। र हामीले यो सबै जानुपर्छ भन्दै पनि यो राज्यका कतिपय अङ्गको चाहिँ दया लागेर आउँछ उनीहरूका कुरा सुन्दा। र 2 वर्ष पहिले मैले हस्ताक्षर गरेर होइन कि सहकारी ऐनले अगाडि सारेका कुरा 46वटा अरू ऐनले चाहिँ तगारो लगाएको छ। तगारो भने बुझिन्छ नि होइन। अब तगारोमा बाटो अवरोध बनाएको छ। जस्तो हामी विद्युतमा जान चाहन्छौँ, विद्युत ऐनले रोक्ने, शिक्षामा जान चाहन्छौँ, शिक्षा ऐनले रोक्ने, उद्योगमा जान चाहन्छौँ, कम्पनी ऐनले रोक्ने होइन। यो खालको छ। त्यस्ता 46वटा ऐन छन्। त्यसमा चाहिँ त्यहाँ अरू केही पनि एउटा शब्द सहकारी पनि त्यो गर्न सक्ने भन्ने लेख्दै पुग्छ। केही नेपाल ऐन संशोधन गर्नको निम्ति सबै विज्ञ मन्त्रालय, विभाग, बोर्ड सबै राखेर र यो उच्च बारको अध्यक्षकै अध्यक्षतामा हामीले चाहिँ अध्ययन गरेर यो गर्नुपर्छ भनेर पठाएका छौँ। मन्त्रालयमा छ। मन्त्रालयले त्यसलाई चाँडै अगाडि बढाउनु पर्यो होइन। अरू चाहिने नचाहिने देशलाई नै घाटा हुने कुरो चाहिँ अहिले भर्खर गर्न खोजेका छन्। तर त्यो कुरामा कानै पस्दैन। 1000चोटि त मै आफै कराएको छु त्यो यो गर्नु पर्यो भनेर भएको छैन। त्यो गर्नु पर्यो। त्यसले गर्दा अब उत्पादक वृद्धिको निम्ति आवश्यक पर्ने आफूसँग भएको स्रोत अनुसार सबै जान सक्छ। र अहिले के छ भने अब जस्तो यहाँले हेर्दै गर्दाखेरि चाहिँ के भयो, जस्तो ऋण तथा बचत सहकारी संस्थाको कुरा गर्दाखेरि चाहिँ उहाँहरूको त्यो बारम्बार नेपालको ब्याङ्किङ क्षेत्रको अनुत्पादक क्षेत्रमा कतै न कतै आयातलाई नै प्रवर्धन गर्ने हिसाबले चाहिँ ऋण प्रवाहको कुरा बारम्बार आउँछ कि यहाँले हेर्दै गर्दाखेरि अगाडि केही कुरा उल्लेख गर्नुभयो के छ सहकारीको हकमा चाहिँ कस्तो रहेछ? होइन, म त्यही भन्दैछु। बचत ऋण सहकारी भनेको वित्तीय कारोबारै गर्ने संस्था हो। त्यो आवश्यक छ। तर त्यो ऋण लिने मान्छेले चाहिँ त्यो पैसा थन्क्याउन सन्देश प्रणाली लिँदैन। उसले चाहिँ उद्योगमा, व्यापारमा अथवा केमा, कृषिमा लगाउने गर्नको निम्ति लिने हो। त्यसले गर्दा मेम्बर साधारण हुन्छन्। सहकारीको संस्थाको पनि सदस्य बाहेकमा लगानी गर्नै पाइँदैन। गरेको छ भने त दण्डभागी हुन्छ, कानुन मौजी हुँदैन। अनि मेम्बरले गर्ने कुरो भनेको चाहिँ अरू हो। संस्थाले त भनेको त वित्तीय कारोबारै गर्ने हो नि त। वित्तीय सहकारीले दुध सहकारी केन्द्रीय सङ्घ र त्यसमा अन्तर्गत भएका 1700 संस्थाले दुधकै कारोबार गर्ने हो नि त। त्यस्तै कृषि सहकारी भनेको चाहिँ अलिक ब्रोडर क्षेत्र छ। कृषि भने पशुपालन, मौरी पालनदेखि सबै पर्छ। कृषि सहकारी केन्द्रीय सङ्घमा अहिले 11 लाख परिवार आबद्ध छन्। 65 लाख नेपालको परिवार सङ्ख्याभित्र। त्यसमा ठुलो समस्या छैन। कृषि सहकारी केन्द्र सङ्घको अध्यक्ष खेम बहादुर पाठक हुनुहुन्छ र त्यो संस्था अन्तर्गत चाहिँ 1137वटा प्रारम्भिक सहकारी संस्था छन्। र त्यो संस्था एउटा दर्ता गर्नको निम्ति चाहिँ 2 वर्ष लाग्छ। तालिम लिएर, प्रशिक्षण लिएर, दुनियाँभर गरेर चाहिँ। र त्यो खालको छ, त्यो सिस्टमबाट चलेको। तर कृषिको नाउँमा अर्को पनि छ। अब यो मैले भनिरहँदाखेरि सम्बन्धित मान्छेलाई मन नदुखोस् होइन। मल 4 बरा पाइन्छ सहकारीले भनेपछि चाहिँ 12 जिल्लाको 82वटा सहकारी
संस्था दर्ता गर्नुको निम्ति हेटौँडामा एक दोको चाहिँ नागरिकता लिएर आएर 2-4 मान्छे आएर चाहिँ नागरिकता ल्याएर दर्ता गरेका छन्। त्यो सहकारी मानिँदैन। मैले भने सहकारी भनेको सहकारीको दर्शन बुझेर मात्रै त्यसको मेम्बर हुने, बुझेर मात्रै संस्था दर्ता गर्ने हुनुपर्छ। तर कृषि सहकारी केन्द्रसँग आबद्ध भएका संस्थाहरूमा एउटामा पनि त्यो समस्या मैले देखाएको छैन। त्यसले गर्दा चाहिँ दुध सहकारी केन्द्रसँग 1700 संस्थाहरू छन्, त्यहाँ पनि कुनैमा होला, नत्र भने समस्या छैन। भनेपछि चाहिँ जुन संस्था सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति 6 चोटि भनिसकेँ मैले यहाँ, त्यो अपनाएर सहकारीको अध्ययन सामग्री चाहिँ राम्रोसँग अध्ययन गरेर होइन, यस्ता हजारौँ किताब छन् अहिले बजारमा। अब हामी कार्यक्रम लगभग अन्तिममा छ। बुदागत रूपमा चाहिँ सहकारीको सदस्यले गर्नुपर्ने के, त्यस्तै गरी स्वयं त्यहाँ सञ्चालकहरूले गर्नुपर्ने के, राज्यको तहबाट जो नियमनकारी निकायहरू छन् उनीहरूले गर्नुपर्ने के, बुदागत रूपमा अन्तिममा संक्षेपमा गर्नुपर्ने कुरा के भने, पहिलो नम्बरमा त सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता के हो भन्ने बारेमा गहिरो अध्ययन नगरिकन सहकारी संस्था खोल्दा पनि नखोल्नुहोस्। खोल्नुभएको छ भने पहिले अध्ययन गर्न थाल्नुहोस्, 15 दिन बन्द गरेर भए पनि। र सदस्य जो सहकारीको बन्न थाल्नुहुन्छ तपाईँहरूले पनि सहकारी नबुझिकन अहिले जुन केही सहकारी भागे भनेर रुवाबासी गरेका छन् नि, ती मान्छे भनेको चाहिँ सहकारीमा लाग्ने मान्छेले 3टा लोभबाट मुक्त हुनुपर्छ। एउटा धन सम्बन्धी लोभ होइन, सदस्यहरू चाहिँ चर्को ब्याज कहाँ आउँछ भनेर खोज्दै जाने र डुब्ने होइन, अनि संस्था पनि नाफा के हुन्छ, जग्गामा गयो भने नाफा हुन्छ भने त्यतै लाग्ने, यो भएन। किनखेरि धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यो 3टा लोभबाट मुक्त नभएको मान्छेहरू सहकारीमा नबसे पनि हुन्छ। मैले निर्देशनी रूपमा भने सहकारीको दर्शन, सिद्धान्त अस्वीकार गर्ने, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ भएका मान्छेहरू सहकारीमा टिक्दैनन्। त्यसले गर्दा सहकारी छुट्टै फिलोसफी दर्शनमा आधारित भएको सामाजिक व्यवसाय भएको हुनाले सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगै लानको निम्ति म अठोट गर्छु भन्ने मान्छे मात्रै सहकारीको अगुवा बन्ने, सहकारीको सदस्य बन्ने गर्नुहोस्। र सहकारीका शेयर सदस्य कारोबार गर्दाखेरि जहाँ बढी ब्याज हुन्छ त्यही पैसा राख्ने भन्दै घर बेचेर राखेका अनि सहकारी भागेपछि रुवाबासी गरेका धेरै घटनाहरू छन्। मैले ती साथीहरूलाई भनेको छु, तपाईँहरूको लोभले तपाईँ फस्नुभयो होइन। लोभ भने के हो भने, कुबेरकोमा एउटा मान्छे चाहिँ लोन लिन गएछ, लिन जस्तो दिन हुन्छ कि हुँदैन भनेर सोधेछन् कुबेरले, कहावत हो यो। अनि त्यसपछि हुन्छ हजुर भनेपछि त्यसमा तिमी ऋण पाउँदैनौ भनेर दिएनन्। भन्दाखेरि चाहिँ वित्तीय क्षेत्र भनेको त झन् खतरनाक, त्यो चाहिँ तरल भनिन्छ, त्यो चुइन्छ के, सानो पाल भए पनि चुइन्छ। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रका सञ्चालकहरू, यो क्षेत्रका व्यवस्थापकहरू जो सहकारीका 88,000 त कर्मचारी हुनुहुन्छ, राज्यको तर सञ्चालकहरू, तपाईँहरू सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यतालाई ग्रहण गरेर मात्रै अगाडि बढ्नुहोस्। र सहकारीको सुरुमा मैले भनेको छु होइन, त्यसपछि राज्यलाई के भन्छु भने, राज्य तब राज्य हो भने होइन, झगडा गर्ने र ठगेर खाने मात्रै हो भने त मलाई केही भन्नु छैन। राज्य हो भने सहकारीको निम्ति कम्तीमा 7 प्रदेशमा 12 महिना 12 काल सञ्चालन गर्ने गरी होइन, तालिम, प्रशिक्षण, पूर्वाधारको चाहिँ क्षेत्र बनाउनु पर्यो र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र बनाउनु पर्यो। र अनि अर्को नियमन निकायको निम्मा सहकारी विभाग, राष्ट्रिय सहकारी महासङ्घ, अनि जुन विषयको सहकारी हो त्यो विषयगत केन्द्रीय सङ्घको एकजना चाहिँ प्रतिनिधि र अनि त्यसपछि सम्भव भयो भने मन्त्रालय बोर्ड पनि राखे हुन्छ। यसरी संयुक्त चाहिँ अनुगमन 12 महिना 12 काल पूर्णकालीन भएर अध्ययन गर्ने गरी अगाडि बढ्नुपर्छ। यसो गर्यो भने 90% समस्याहरू हल हुन्छन् भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मदनजी र सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो ढुकैनेरी आएको चाहिँ विजया दशमी, दीपावली र नयाँ वर्ष 1144, नुदया लसताय भिन्तुना, त्यसपछि छठ पर्व, तमु लोसार, ग्याल्बो लोसार, सोनाम लोसार, सबैको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई बोलाएर केही विचार व्यक्त गर्ने मौका दिनु भएकोमा मदन खातेजी र यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ। हस्, यहाँलाई पनि पुनः धन्यवाद। आजको लागि यस कार्यक्रमलाई निर्धारित समय सकिएको छ र आज हामीले सहकारी आन्दोलन, यसका समस्या, चुनौती र समाधानको बाटो त्यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।